विज्ञान र प्रविधिको महत्त्व निबन्ध। विज्ञान भनेको भौतिक विषयको तत्त्व सिद्धान्त आदिको प्रयोगात्मक रूपले विवेचना गरिएको एक शास्त्र हो। यसले मानव जातिलाई धेरै कुराहरू दिएको छ। विज्ञानले मानव जगतलाई दिएका राम्रा राम्रा कुराले गर्दा यो मानिसका लागि साँच्चिकै वरदान साबित हुन पुगेको छ भने यसबाट उत्पादित कतिपय वस्तुको प्रयोगले मानव जीवनको अस्तित्व नै समाप्त पारिदिने हो कि भन्ने आशंका उत्पन्न गराइदिने भएकाले पनि यो अभिशाप भनेको छ। मानव जीवनका निम्ति विज्ञानले दिएका सकारात्मक पक्षहरू धेरै छन्। यसले उत्पादन गरेका साधनहरूको प्रयोगले मानव समाजमा गतिशील प्रदान गरेको छ। पृथ्वीको दूरीलाई खुम्च्याइदिएको छ अनि समयको गतिलाई समेत छोट्याइदिएको छ। हप्ता र महिनौ दिनसम्म लाग्ने कतिपय स्थानहरूमा आज मानिस तिनै विज्ञानले उत्पादन गरेका विभिन्न साधनहरूको उपयोग गरी केही घन्टामै विचरण गर्न सकिने अवस्था बनाइदिएको छ। विगतमा असम्भव ठानिएका कुरालाई समेत आज विज्ञानले आफ्ना खोज र अनुसन्धान गरी मानव जगतलाई सहज बनाइदिएको छ। आज एक ठाउँमा बसेर मानिसले विश्वमा भइगरेका गतिविधिहरू, मानव समुदायको रहनसहन, चालचलन, बसोबास आदिका बारेमा अवलोकन गर्न सकिन्छ भने आज नेपालबाटै विश्वका जुनसुकै भूभागका बासिन्दासँग प्रत्यक्ष रूपमा टेलिफोनद्वारा कुराकानी समेत गर्न सकिन्छ। ती मुलुकमा रहेको सामाजिक, आर्थिक र सांस्कृतिक अवस्थालाई समेत बुझ्न सकिन्छ। यी यावत कुराहरूलाई केलाउँदा विज्ञानले गरेका उपलब्धिका आधारमा मानव जीवनका लागि विज्ञान वरदान नै साबित हुन पुगेको छ। यसरी विभिन्न शक्तिशाली राष्ट्रहरूबाट भए गरेका विभिन्न हात हतियार बनाउने होडबाजीले गर्दा आज विश्वभर बम र बारुद जताततै पड्किएका छन्। आज विज्ञानले निर्माण गरेका विभिन्न साधनद्वारा समाजमा किताब कापी लिएर झोला बोकी विद्यालयमा गएका ससाना बालबालिका बेलुकी घर सकुशल फर्किन सक्छन् वा सक्दैनन् केही ठेगाना छैन। कयौँ समय लगाएर निर्माण गरिएका सभ्यताका कति धरोहरहरू एकै क्षणमै विज्ञानले आविष्कार गरेका तिनै साधनहरूको शिकार बन्दछन्। यसरी हेर्दा मानव जीवनका लागि विज्ञान वरदान नभएर अभिशाप नै भएको छ।
भनिन्छ माल पाएर मात्र हुँदैन चाल पनि पाउनुपर्छ भने झैँ यसको महत्त्वलाई बुझेर विज्ञानले उत्पादन गरेका प्रत्येक साधनहरूलाई मानव हितका निम्ति प्रयोग गरिनुपर्दछ। जुन वस्तु जेका लागि निर्माण गरिएको हो त्यो वस्तु त्यसैका निम्ति प्रयोग मात्र प्रयोग भयो भने त्यसको सदुपयोग भएको ठहर्छ, अन्यथा त्यसको दुरुपयोग मानव समाजमा नकारात्मक असर पुर्याउँछ। तसर्थ पनि विज्ञानले आविष्कार गरेका हरेक वस्तुहरूलाई मानव कल्याण खातिर वा सृजनात्मक कार्यका लागि मात्र प्रयोग गरेमा वास्तवमा विज्ञान हरेक मानव जातिका लागि सदा सर्वदा अभिशाप नभएर वरदानका रूपमा नै रहिरहनेछ।